आज हाम्रो बोजू आज भत्ता आउने भएर जुत्ता सुत्ता लगाएर हिँड्दैछ, खुसी छन् बोजू? पाउँछ हुँदै जानु पर्यो फुसरेमा, फुसरेमा। गुड मर्निङ, वेलकम ब्याक टु माई च्यानल बेबो ब्लग्स। मास्क लगाउँदाखेरि फेरि अलिकति आफ्नै ब्लगमा आफ्नै थोक्दा चिनेन भने त्यो जस्तो बिल्ला केही पनि हुँदैन होइन। आज चाहिँ म घर जान आँटेको, म धरान आएको थिएँ। अगाडिको ब्लग हेर्नुभएको थियो भने तपाईँहरूलाई थाहा छ म धरानमा छु। धेरै यहाँनिर धरान धरान लखर लखर डुलिरहनु हुँदैन क्या, घर जानुपर्छ क्या, आमालाई काम सघाउनुपर्छ। गाउँघरतिर कति रमाइलो हुन्छ, मोज हुन्छ नि त। आज कस्तो जाडो छ नि, म राम्रो देखेको छुइनँ न, भनिदिनु न। म चाहिँ यहाँनिर जहिले यहाँ धरान आएको बेलामा होइन, यहाँ त थुक्पा खान्छु क्या, कस्तो मिठो लाग्छ। आज चाहिँ थुक्पा नराम घर जान आँटेको होइन, घर गएर अनि हाम्रो भर्खरै मेरो होइन लुगाको तारिफ हुँदै थियो, किनभने मेरो सबै भिडियो हेर्नुहुन्छ होइन। अन्त सोमबारेमा किनेको यो टी सर्ट नि त तपाईँहरूले नै अगाडिको भिडियो हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला होइन। अनि त्यही लुगाको तारिफ हुँदै थियो हजुर दाजुलाई नि आलचप खाने होइन। अनि म चाहिँ अब त्यहाँनिर के भन्छ मेरो चाहिँ गाडी छुट्यो नि त, अनि त्यही भएर मैले भाइरसलाई घर पुऱ्याइदेऊ भन्दा छु। अनि अहिले एकछिन भाइरस आउँछ होला, म यहाँनिर पर्खिन्छु एकछिन। अनि यहाँ भाइरस आएपछि सटो लगाएर उसले चाहिँ मलाई घर पुऱ्याइदिन्छ, अनि त्यही भएर चाहिँ यहाँ आलचप खाने, पैसा दिने, घरतिर जाने। आलचप खाएर पनि निस्किसकेँ हाम्रो दिपा दिदीको होटल हो नि त। अनि यहाँ म ओभर मोज गर्छु होइन, थुक्पा त झन् आमामामा यस्तो दामी लाग्छ यहाँको थुक्पा। यहाँको चाहिँ थुक्पा र ममा चाहिँ ओभर दामी हो क्या। यहाँनिर चाहिँ है यहाँ गाउँको मात्र होइन, उता कता कताबाट कति कति मान्छे आउँछ नि। म चाहिँ धरान आएको बेला प्रायः थुक्पा खान्छु, मलाई एकदम मिठो लाग्छ। खै यो भाइरस पनि कतिखेर आउँछ, टक्क लगाएर अब त्यहाँ जाने हो, अलिक पर्थेर यहाँ बाटोमा गएर पर्खिनु पर्यो हौ, के गर्नु हौ। म पनि बाइक किनेपछि म पनि कसैलाई पर्खिदिनँ, बोलाउँदिन हो, आफै हिँडेको हिँडै गर्छु। ऊ भाइरस पनि आइपुगेछ। अनि अघि मैले फोन गर्दा सुतिरहेको थियो, रिस उठेको छैन नि, नर्जाइ पुऱ्याइदेऊ ल, पर्खाउ आऊ। त अघि मैले फोन गरेको बेला त सुतिरहेको थियो होइन, ए ए गर्दै उठाइरहेको थियो, तर जो पुऱ्याइदिन्छ नरिसाइ एमबिबीहरू नि त। मामा अहिले त कस्तो चिसो भएको हौ, अब ऊ कानमा कस्तो जाडो भयो। त्यहाँ खासमा त्यो जाडो महिना चाहिँ टोपी सबै लगाएर हेर्नु पर्ने हो कि, मेरो कपाल केटा जस्तो भएन नि, त्यो कपाल सबै छोपेर टोपी लगाउँदा त ठ्याक्कै केटै जस्तो देख्छ हौ। अब चाहिँ यहाँनिर चट्टा लगाएर हामी चाहिँ भान्सोक आइपुग्न आँट्यौँ होइन। आमामा यहाँ त यस्तो जाडो छ भने चाहिँ उता हाम्रो घरतिर त अप्पा ढुसा लागेर केही नदेखेर होला हौ। अरू बेला त होइन धरानतिर घाम लाग्दाखेरि चाहिँ उता हाम्रो मधेसमा चाहिँ अप्पा ढुसा लागिरह हुन्छ है। अच्छा यहीँ त जाडो छ नि, धर घरमा हाम्रो घरमा त अप्पा झन् जाडो भइरह होला। यहाँ हाम्रो भानुभक्त आचार्यजीको मूर्ति प्लस उता घन्टा घर। भाइ त काम छैन तिम्रो आज क्या, जाडोमा काम गर्नु जाँदैनौ, रक्सी खाँदै बस्ने, रक्सी खान्छौ तिमी? अनुहार हेर्दा त रक्सी खाने जस्तो छैन त। ए कफी खाने भनेको त्यस्तो भन नि त। अनि आज भोलि तिमी भ्लग बनाउँदैनौ? तिमी अप्पर लोसे बोल्छौ भने अलिक छिटो छिटो बोल न, म कस्तो फास्ट बोल्छु। त्यस्तो आफ्नो त काम चल्दैन है आफ्नो त। उहाँ चाहिँ त्यो हुन्छ नि, उहाँहरूको चाहिँ टिकटक प्रायः बाउ छोरीको आउँछ, अभि कस्तो देख्दिएर। मैले अस्ति नै उहाँलाई चाहिँ माई मेलामा पनि भेटेको थिएँ है, अनि आज चाहिँ यहाँनिर धरानमा पनि भेटेँ। उहाँको चाहिँ घर धरान 11 अरे, मैले चाहिँ पहिल्यै थाहा पाएको है। अब उहाँलाई है उहाँको टिकटक हेर्नु भएको छ तपाईँले भाइरस? अनि छोरीले कस्तो कुर्छ है, कान्छी छोरीले ढ्याम कि भन्छ होइन। उहाँ पनि भाइरल टिकटकर हुनुहुन्छ, देखेर मलाई खुसी लाग्यो। हामी यहाँनिर टक्क लगाएर बुद्ध चोक आयौँ होइन। अनि अब यो बुद्ध चोकमा चाहिँ मैले सोचेको थिएँ बुद्धको मूर्ति हुन्छ होला भनेर, तर भन्यो चाहिँ कि यो के हो, यो नाम थाहा छैन मलाई, तर भने म चाहिँ यसलाई लसुन भन्छु क्या, मलाई चाहिँ लसुन जस्तो लाग्छ है। अनि हाम्रो घर चाहिँ चट्ट लगाएर यतातिर जानुपर्छ। चाहिँ अहिले हामी आइसक्यौँ रत्न चोक होइन, अनि यताको साइडको बाटोबाट चाहिँ मङ्गलबारे जान्छ, अनि यताको बाटोबाट चाहिँ घोगा क्याम्प जाने बाटो हो नि। हामी चाहिँ यता तल सिधै जानुपर्छ क्या। यस्तै गएपछि रेलवे आउँछ, रेलवेको जङ्गलदेखि पारी चाहिँ मेरो गाउँ हो क्या। आज त तर ओभर ढुसे लागिरहेको छ हौ, कति चिसो जाडो भयो। घरबाट चाहिँ लाएर आउँदैन नि, यहाँ बाटोमा आएर चाहिँ उसलाई पन्जा किन्नु पर्ने। राम्रो केटीले घर पुऱ्याइदियो भन्दाखेरि हतार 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 गर्दै आयो होला, पन्जा पनि बिर्सेर। अन्त के ध्यान हुन्छ, म त पट्टिदिनँ त, मलाई पट्याउने कोसिस नगर नि फेरि, कहाँ राख्दिउँ
यता भुइँतिर राख्दै गएँ म त होइन हिँड्ने बेलामा यसो के बोक्नुपर्छ थाहा हुँदैन यसो आफ्नो पन्जा सन्जा कुन दिन हेलमेट पनि बिर्सेर हिँड्छ होला कि ब्युटिफुल केटीले बोलायो भन्दैमा खुट्रा कुदेर आएको अब कति घर के पुऱ्याइदेऊ भनेको उसलाई पेट्रोल हालिदिनु पर्यो अरे लाज पनि लाग्दैन हौ आमामा यस्तो यस्तो पनि मेरो साथीभाइहरू छन् होइन त्यो आधी घन्टाको पनि बाटो छैन होला पेट्रोल पनि हालिमाग्छ हौ के जिन्दगी हौ मेरो हे भगवान् हाम्रो ठकुरी खोलाको पुल एकदमै शानदार छ पेट्रोल हालिदिँदा त खुसी भयो होला नि होइन अनुहार हेर अनुहार अनुहार लाज लाग्दैन केटी मान्छेलाई पेट्रोल हालिमाग्नु आमा बेहोरा ल हिँड जाउँ तिमीले मलाई पेट्रोल हाली माग्यौ कि अन्तदेखि म तिमीलाई घर पुऱ्याइदेऊ भन्दिनँ मेरो घरमा नआउ नि फेरि म तिमीसँग भिडियो सिडियो नि बनाउनु जान्न अर्काको साइकलमा आऊ कि जेसकेमा आउने के मतलब त तिमीले तिमीलाई भिडियो खिच्दिन्न यहाँबाट चाहिँ चट्टै होइन पुलदेखि ओह्रालो झरेपछि त्यो उत्यता गयो भने चाहिँ हाम्रो सर्दु खोलाको पुल आउँछ तर अनि हामी चाहिँ यताबाट जान्छौँ क्या अनि यहाँदेखि चाहिँ जङ्गल आउँछ जङ्गलदेखि उता चाहिँ अनि मेरो गाउँ रोक यहीँ रोक न तिमी त यस्तै गर्छौ क्या अनि धन्यवाद उत्र ल पेट्रोल हालिदिएपछि हामीले नि कुदाउनु पाउनु पर्यो नि त आमा हेलमेट लाउँदिनँ मेरो कान दुख्छ पन्जा पनि लाइँदैन बानी छैन हामीलाई जाने भए चढ नभए कस्तो जिसो नि अहिले चाहिँ गाइस म बाइक कुदाउँदैछु किनकि मलाई जङ्गलमा कुदाउनु आउँछ मलाई भान्चोकमा मात्र कुदाउनु आउँदैन यो भाइरसले आज मलाई धोका गर्यो के धोका गर्यो भने यो घरसम्म पुऱ्याइ माग्दा पनि मलाई पेट्रोल हाली माग्यो त्यो पेट्रोलको म यहाँ कुदाएर सही सही दुपयोग गर्दैछु अब त्यो चट्टेला होइन यो जङ्गल कटेपछि चाहिँ उता जङ्गल पानी चाहिँ हाम्रो गाउँ निक्लिन्छ क्या आज चाहिँ पेपरले बाइकसम्म पछाडि बसिरहेछ होइन हुनु चाहिँ अब अरू बेला पनि कुदाइरहेको थिएँ यस आज चाहिँ खुसी लाग्यो किनभने तेल हालिदियो क्या उसले जहिले तहिले फ्रीमा पुऱ्याउनु त सकिँदैन नि त होइन अनि आज चाहिँ हालिदियो 200 हालिदियो 200 हालिदियो तर धेरै पेचार पेचार गर्दैछ क्या धन्न म एकजना चिनेको छु सोझो केटा त्यही भएर चाहिँ मलाई पुऱ्याइ माग्छ अनि आज 200 तेल हालेको उसले पुरा बाइक ओभर बाइक उडाइरहेको छ सरकारको कुरा होइन म अहिले आउँछु अनि पैसा दिन्छु म चल चाहिँ म चाहिँ यहाँ हिँड्दै हिँड्दै मेरो घर आइपुग्ने आँटिसक्यो होइन भाइरसले चाहिँ मलाई उयाँ अगाडि बाटोसम्म मात्र छोडिदियो क्या हाम्रो घरतिर आउनु हुँदैन अरे पाप लाग्छ अरे त्यही भएर म चाहिँ टुई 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 अब मेरो घर आइपुग्न आँटेँ अनि अब बोजूलाई नदेखेको पनि धेरै दिन भयो आज बोजूसँग हेर्नुपर्छ ल आइपुग्यो स्विट होम हेलो मम्मी जहिले मेरो फोटो भएको मोबाइल बोकेर बस्ताए आप कसको बोक्नु अनि हाम्रो बोजू हुनुहुन्छ यहाँ बोजू नभाग्नु न हौ बिस्कुट ल्याइदिएको छ हौ बिस्कुट कहिले आउँछ कञ्चन कहिले आउँछ भनेर ए बिस्कुट गुलियो पानी पनि भात खायो अनि भातमा खाने कहाँ जान आँटेको कालो भन्छन् ए भत्त आयो खुसी खुसी होइन खुसी भत्त आउने बेला भएको हो बज्यु आज जानु पर्यो ल ल तपाईँलाई पनि यो धन्यवाद दुईजना मिलेर खानु होला कृपया किनभने धेरै ल्याउने मसँग पैसा छैन अब मोज भइहाल्यो अस्ति कुर्ता किनेर होइन आज हाम्रो बोजी आज भत्ता आउने भएर जुत्ता सुत्ता लाएर हिँड्दैछ खुसी छन् बोजू भत्ता आउँछ उँदै जानु पर्यो फुस्रेमा फुस्रे दुस्रे दुईतिर दिन्छ भत्ता सबैतिर थापेर आउनु ल धेरै चाहियो अब ढाकाको बर्की चाहियो म ओभर बनिएर हिँड्नु पर्छ है बुढेसकालमा पनि के अरे अङ्कल इङ्ग्लिस रोटी चाहिँ खाएरै जाने खाँदै खाँदै जानु नि अटोमा जानु भयो अटोमा धेरै पैसा लिएर आउनु
अब बोजू पनि गइहाल्नु भयो, बोजू गाजा भुइँमा खुट्टा छैन, पड्डो आइहाल्छ खुसीले कतै अटो गाडी चढ्नु नमान्ने मान्छे कि भत्ता आएको दिन त फेरि अटो चढेर जान्छ, चढेर आउँछ, अरूतिर जाउँ भन्यो भने चढ्नु मान्दैन क्या फेरि नि। अहिले त चट्ट लगाएर म चाहिँ घरदेखि बाहिर पनि निस्क्यो क्या, मेरो कालो बन्दा जाने काम छ क्या होइन, टक्क लगाएर आमाको नागरिकता बोकेर सिम निकाल्न जान आँटेको है। त्यो सिममा क्या त्यो भक्कु नभक्कु कक्कले कक्कले खै कहाँ कहाँबाट नम्बरबाट फोन गरेर गरेर वाक्कै दिक्कै प्याक्कै बनाइसक्यो। फोन गरेर कामको कुरा गर्दा त हुन्छ नि हौ, फेत्न टुप्पाको कुरा गरेर हे हुँ दिमाग घुमाइदिइसक्यो क्या। फेरि म बिचरा एउटा नागरिकता नभएको मान्छे, मलाई कोही कोहीले शरणार्थी पनि भनेको छ, मेरो नागरिकता बनाएपछि तिम्रो त काम भइहाल्छ होइन। आज चाहिँ यहाँ आफ्नै घरमा ओभर काम गरेको छ, जेनिसाको ससुरा चाहिँ उहाँ हुनुहुन्छ होइन। गर बहिनी गर, कुनै जमानामा हामीले पनि काठमाडौँमा यस्तै गरेको, एका बिहानै जाडोमा उठेर कस्तो भरिङ चढ्दा त कति गाह्रो हुन्छ, यहाँ त त्यहीँदेखि बोकेर यहीँ पो ल्याउँछौ, हामी त झन् डोकामा बोकेर भरिङ पो चढ्थ्यौँ त बहिनी। तिमीलाई देखाएको नि तिमी यति मेहनत छौ भनेर एउटा राम्रो केटा भे के अरे माग्नु आउँछ, अनि तिमी पनि बेगरेर जाऊ अनि दुःख गर्नु पर्दैन पहिले पाल्छ भनेर के गर्नु साथीलाई सघाइदिनु हुन्थ्यो। ओभर चिटिक्क परेर हिँडेको छु, जुत्ता सुत्ता लाएर फोर लाग्छ, नभए त सघाउनु हुन्थ्यो। अस्ति त अलिकति सघाइदिएकै हो, सघाएको जस्तो गरेकै हो। यहाँ हाम्रो भुन्टी सिस हुनुहुन्छ, त्यो ओभर फोर भयो, त्यो अलिक ड्याम ड्याम हाल तिन चार बेल्चा डम्की डम्की यो यहीँदेखि यहाँ त्यहीँदेखि यहाँ दुई पाइला बोकेर हिँडेर नि हुन्छ, यसरी हातिर पाक्दैन है। अब हेर तिमी त यस्तै, मलाई त अब तिमी त नबोला जाऊ जाऊ, मलाई अब त रिस उठो, मलाई हिलै लगाइदियो, नबोला है भुन्टी सिस तिमी मसँग। यो भुन्टी सिसले मेरो पेनमा हिलो लगाइदिइहालो, अब डक्कलाई यहाँ पखालिन्छ होइन। टुड्डीले मेरो दिमाग घुमाइदिएको नि, यो सिमेन्टीको फेरि अख्रक्क हुन्छ क्या धोइहालेन भने नि। तिमीलाई त्यति गर्दा तिमीले मलाई हिलो लगाइदिने भुन्टी सिस, खै उता ऊ पुकुलीको बुवालाई त त्यत्तिकै त्यो कपाल टालु देखाएर उभिदा भइरहेछ होइन, उसलाई त त्यो अनुहार छोपेर पनि जेन्सा कमरमा हात लगाएर भइरहेछ, उता पुकुलीको बुवा त्यतिकै उभिदा भइरहेछ, ऊ त्यो यता ढार फर्काएर चाहिँ। फेरि म त कालो बन्दर हिँडेको मान्छे, एक्लै हिँड्नु चाहिँ फेरि ओभर दिक्क लाग्छ क्या। अब जेन्सा बहिनीको अब यति काम छ, यति काम सकेर उसले मामसाम खान्छ, अनि त्यसपछि जेन्सा बहिनी र मसँगै जाने हो। अब एकछिन म पर्खिँदै गर्छु, त्यहाँ ऊ छिटो छिटो गर अनि मलाई बोलाऊ ल रेडी भएपछि। अहिले चाहिँ जेन्सा र म टक्क लगाएर अब सिम किन्नको लागि हिँडेको होइन, मैले चाहिँ ज्याकेट खोलेर राखेँ, ओभर गर्म भयो क्या, अघि म्याकुरे कस्तो ढुसी लागिरहेको थियो, चिटिक्क घाम लागिरहेको छ नि त। अब चोक जान्छु भनेर सोचेको थिएँ, यति किने पनि पाउँछ अरे, हेरौँ पायो भने आइपरिदिन्छु धेरै, के लखर लखर डुल्नु कालो हुन्छ हौ घाममा हिँड्दा हिँड्दा। आफ्नो त नागरिकता पनि छैन, आमाको नागरिकता बोकेर हिँडेको, म नागरिकता बनाउँथेँ कि, मेरो कपाल लामो होस् अनि नागरिकता बनाउँछु भनेर सोचिरहेको छु क्या। अनि यो ठुटे कपालमा नागरिकता बनाएर भोलि पर्सि अनि त्यो केही गर्दा त्यो नागरिकता चाहियो भने, अनि भरे त नागरिकताको फोटोमा चाहिँ मेरो कपाल ठुटे हुन्छ, अनि भोलि पर्सिसम्म त मेरो कपाल लामो भइसक्छ, अनि मलाई चिनेन भने, अनि मेरो त ढिला हुन्छ त हौ त्यतिखेर चिनेन भने त नि है। के पाउँछ अरे, एउटाबाट दुइटा चाहिँ निकाल्न मिल्दैन, यही भएर फोटो एउटामा त छ नि त, दुईटा दुईटा निकालिदिनु न त ल। सिम लिएर पनि आयो होइन, मैले चाहिँ दुईटा सिम ल्याएँ, तर अघि चाहिँ मैले नि होइन गफ हाँकेको कि, मेरो लागि होइन सिम, एउटा चाहिँ तुम्माको छोराको लागि, एउटा चाहिँ हाम्रो मम्मीको लागि सिम ल्याएको होइन, अनि हाम्रो तुम्मा चाहिँ बराले हुनुहुन्छ, अनि म बराले सक्छु अनि मात्रै भिडियो गर्दा म भागु मरिस मरिस जहिले नहाल भन्नुहुन्छ, अनि यसरी भाग्नुहुन्छ, अनि म चाहिँ हालिदिन्छु कि, अनि किन भाग्नु त हौ, भिडियो खिचेर त के हुन्छ, मर्ने होइन, ट्याक्ल्याक ट्याक्ल्याक मर्ने भए पो, मर्ने भए त म त अस्ति गइसक्थेँ होला है, कति मान्छेले फ्रुटी र बिस्कुट खान्थ्यो होला ला ला। तिन कुने पनि म त कति डुल्न हौ घरिको घरि, अहिले भर्खरै मैले तिन कुने पनि यही बाटो उता घर गएर आएको, फेरि मम्मीले फोन गरेर टाउको दुखेरे क्या, अनि अर्को दबाई चाहिँ हुँदैन अरे, निम्स पनि हुँदैन, ब्रु सिट चाहियो अरे, अनि दसचोटि हिँड्दैन म घाममा डरेर कालो हुँदिनँ। डक्टर अङ्कल दोकानमा आउनु, दोकानमा के हो, दोकानमा नआउने म दोकान उठाइदिउँ, दोकान थापेर मान्छेहरू दोकानतिर चाहिँ नआउने म दोकान उठाइदिनु नपरोस् नि फेरि। ए डक्टर भएर के गरिबसेको, दाउरा ला डक्टरले कहिलेदेखि दाउरा चिर्नु थालो हौ, हे भगवान्, डक्टर भएर दाउरा चिर्छ त के गरे। आउनु आउनु, मलाई ब्रुसिट दिनु मेरो वाम सुटीको लागि, सोल्टी तपाईँ आउनु, तपाईँले दिँदा नि हुन्छ। हाम्रो मम्मीलाई केटाउको दुखेको क्या, ब्रुसिट भन्ने दबाई चाहियो अरे क्या, थाहा छैन ब्रुफिन ब्रुफिन भन्छ के, थाहा छ हौ, म डक्टर होइन, अनि डक्टर होइन
भन्यो नि दिनु नि दबाई फेरि त भैँसीले खाने दबाई नकिन्नु नि फेरि निप्स होइन रे त्यो ठुलो ठुलो दाना भएको दबाई चाहियो रे मेरो केही काम छैन म तपाईँलाई भोला किन्दिनँ भ्याउँछु कि क्या ल्याउनु छिटो अनि दोकान के गर्नु राख्नु भएको त अनि कस्टमर आएपछि अनि सबै काम धन्दा छोडेर आउनु पर्दैन त दबाई पनि किन्नु छ आफ्नो पैसाले भोला पनि किनिदिनु छ आफ्नै पैसाले यसको कति रुपियाँ अनि म त हालिदिन्छु त अनि म त हाल्नको लागि खिचेको रिसाउनु पाइँदैन अब दबाईको पैसा त तिर्नु पर्दैन होला नि त पैसा तिर्नु पर्दैन टका दिँदा भइगयो कति पैसा यसको त बिस टका म घर आइपुगेँ दबाई मम्मी यहाँ राखिदिएको छ है बोजू खै तिन गुणदेखि आएको छैन बोजू पैसा भएपछि त हिँडेको हिँड्ने गर्छ है पैसा राख्नु भएको हे भगवान् आमामामा छिमेकीको फार्मको सुँगुर के साह्रो कराएको म चाहिँ जाडो भएर अहिले चाहिँ हुडी लाएर बसेँ होइन बोजूलाई पर्खिँदा पर्खिँदा बोजू तिन गुणदेखि आएको भए त मरिजाऊ है आजको भिडियोमा बोजूलाई खासै हेर्नु नपाए पनि तपाईँहरूलाई थाहा छ होला पहिलेदेखि मेरो भ्लग हेरिरहनु भएको छ भने बोजूसँगको भिडियो कति रमाइलो कति मजा हुन्छ भनेर है आज चाहिँ बोजूसँग पैसा छ नि त मलाई ठिक थाहा छ बोजू आज अब झ्याप भएर आउनुहुन्छ म रातिको भिडियो निकाल्छु होइन बोजूलाई यस्तो ल्याङ गर्ने हो फुल इन्टरटेनमेन्टका साथ नेक्स्ट भिडियो ल्याउनेछु प्लिज नेक्स्ट भिडियो हेर्नको लागि चाहिँ मसँग र मेरो च्यानलसँग जोडिनु होला सब्सक्राइब गरिदिनु होला है आजको भिडियो चाहिँ यति नै अब बोजूसँगको भिडियो चाहिँ म अर्को बनाउँछु होइन किनभने यो भिडियो धेरै लामो भयो भने तपाईँहरूलाई नि हेर्न झ्याउ लाग्छ नि त त्यही भएर अर्को भिडियो चाहिँ छुट्टै बनाउँछु प्लिज हेर्न नबिर्सिनु होला बाई बाई गाइज लभ यू